मन्त्रालय भागभण्डालाई लिएर सत्ता गठबन्धनमा गल्फती। प्रधानमन्त्रीको कार्यकाल भने दाहाल र ओलीलाई आधा आधा। कांग्रेसद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। केन्द्रको सत्ता समीकरण फेरबदलको असर प्रदेशमा। गण्डकी र सुदूरपश्चिममा माओवादीका मन्त्री बर्खास्त। कर्णालीमा कांग्रेसका मन्त्रीले दिए राजीनामा। गठबन्धन फेरिएसँगै आगामी बजेटका प्राथमिकता र सिद्धान्त तलपत्र। नयाँ अर्थमन्त्रीका सुझाव अनुसार संसदमा छलफल हुने। 16 योजनाको मस्यौदा पनि हेरफेरको तयारी। अक्टोबर 7 इजरायलमाथि आक्रमणका क्रममा हमास लडाकुले यौन हिंसा गरेको हुन सक्ने राष्ट्रसङ्घीय टोलीको निष्कर्ष। हमासद्वारा आरोप अस्वीकार। र त्रिकोणात्मक T20 आई सिरिजको उपाधि नेदरल्यान्ड्सलाई। फाइनलमा नेपाल 4 विकेटले पराजित। घरेलु समर्थक निराश। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेकपा एमाले र माओवादी केन्द्र बीच संसदको बाँकी 4 वर्ष कार्यकालमा प्रधानमन्त्री आलो पालो गर्ने सहमति भएको छ। एमाले र माओवादी केन्द्रले नयाँ गठबन्धन गर्दा नै संसदको बाँकी 4 वर्ष कार्यकालमा आधा आधा समय प्रधानमन्त्रीको नेतृत्व गर्ने अलिखित सहमति भएको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जानकारी दिए। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पहिलो 2 वर्ष नेतृत्व गर्ने र त्यसपछिको बाँकी अवधिमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने सहमति भएको जानकारी दिए। एमाले र माओवादी केन्द्र बीच पार्टीले एकीकरण गर्नेसम्मको सहमति पनि भएको उनले दावी गरे। यसबीच नयाँ गठबन्धन सामेल 4 दलले शक्ति बाँडफाँट मिलाउन छलफल तीव्र पारेका छन्। भागभण्डा मिलाउन 4 दलका शीर्ष नेता प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जसपा अध्यक्ष उपेन्द्र यादव सक्रिय भएका हुन्। शक्तिशाली र विकासे मन्त्रालयको भागभण्डा मिलाएर 4 दलीय गठबन्धनको 4 सदस्यीय कार्यदलको बैठक आज दिनभर बालवाटारमा बसेको भए पनि कुरा मिल्न सकेको छैन। 4 दल बाहेक अन्य राजनैतिक दलहरू एकीकृत समाजवादी, जनमत र लोसपालाई समेत सरकारमा सहभागी गराउन प्रधानमन्त्री दाहालले प्रयास गरिरहेकाले पनि मन्त्रालयको टुङ्गो लाग्न नसकेको हो। 4 दल बाहेकका दलले पनि सम्मानजनक हैसियत पाए सरकारमा सहभागी हुने बताइरहेका छन्। स्वास्थ्य लाभको कामना गर्न आए थिएँ। अब आइसकेपछि कुशल क्षेम बाहेक देशको परिस्थिति आदिको बारेमा पनि यसो चर्चा चल्नु स्वाभाविक। एफर्मेटिभ भोलि बैठक बसेर चाहिँ त्यसको बारेमा जवाब दिनुहुन्छ, सकारात्मक कुरा भएको छ। अनि उहाँ त्यो 4 दलले गठबन्धनमा सहभागी गराउने, सरकारमा सहभागी गराउने तपाईँहरूको चाहना हो? त्यस स्वाभाविक रूपमा हामीले त अब यो प्रक्रियामा सहमत सबै पक्षलाई अनुरोध गरेका छौँ। उहाँहरू सकारात्मक देखिनु भएको छ। उहाँको कुरा चाहिँ के थियो? उहाँहरूसँगै सोध्नु न। 70 वर्ष पछाडि हामीले चाहिँ एकचोटि स्थायित्व पायौँ भनेर हामीले गौरव गरेका थियौँ। त्यो हाम्रो गौरव गुम्या छ। यो हाम्रो मात्रै कुरा होइन, यो नेपाली जनताको गौरव गुम्या छ। यसलाई हामी फेरि पुनर्स्थापित गर्न चाहन्छौँ, फेरि फर्काउन चाहन्छौँ र मुलुकलाई एउटा लिगमा ल्याउन चाहन्छौँ। त्यो स्पिरिटका साथ नै हामीले भोलि छलफल गर्छौँ। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपाको सत्ता गठबन्धनले सार्वजनिक गरेको 8 बुँदे सहमतिको पहिलो प्राथमिकता सामाजिक न्याय र समृद्धिलाई राखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई यसअघि यो काम गर्न कसैले रोकेको थिएन, तर सहमति पत्रमा यो विषय यसरी राखिएको छ कि यसका लागि यही गठबन्धन नबनेकाले समस्या थियो। समृद्धिको फुर्को झुन्डाउन कतै पनि नछुटाउने दलहरूका अगाडि पहिलो त मन्त्रालयको भागभण्डामै समस्या देखिँदैछ। सङ्ख्या भागभण्डादेखि महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारीका विषयमा गठबन्धनमा असन्तुष्टि सुरु हुन थालिसकेको छ, जसले सुशासन र सेवा प्रवाहको प्राथमिकता पूरा गर्न सहज देखिँदैन। अझ विशेषज्ञता अनुसारको मन्त्रालय भन्ने सहमतिले नै त्यसको सङ्केत गरिसकेको छ। उता झन्डै 18 वर्षदेखि रोकिएको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय हरेक पटकको सम्झौतामा जस्तै यसपटक पनि राखिएको छ। नेकपा एमाले सत्ता बाहिर रहँदा यो
यो विषय टुङ्गिन नसकेको महसुस प्रधानमन्त्री दाहालले गरेका छन्। तर पार्टी एकीकरण गरेर नेकपा बनाउँदा पनि संक्रमणकालीन न्यायको विषय टुङ्गिएको थिएन। के अब नयाँ गठबन्धन बन्ने बित्तिकै यो समस्या समाधान हुन्छ त? सहमति खोज्न सत्तामा हुँदा र नहुँदा फरक फरक रवैया देखाउने दलहरूले अब के गर्छन् हेर्न बाँकी छ। पीडितको पीडामाथि जुन ढङ्गको चाहिँ एउटा सत्ता स्वार्थको खेल चाहिँ उहाँहरू खेलिराख्नु भएको छ लामो समयदेखि, यो लज्जाजनक छ। अनि योबाट उहाँहरू चाहिँ मुक्त हुनुपर्छ र यो चाहिँ राष्ट्रिय समस्या हो, यसलाई हामीले टुङ्गाउनुपर्छ। यो लामो समयदेखिको कमिटमेन्ट हो, अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको छ, यो अन्तर्राष्ट्रियकरण नै भइरहेको छ भन्ने त्यो चेतका साथ उहाँहरू जतासुकै बसे पनि, सत्तामा अहिले बसे पनि नबसे पनि, यो मुख्य चाहिँ राजनैतिक दलहरूले त्यो ढङ्गको एउटा होइन उहाँहरूको चाहिँ दृष्टिकोण बनेर यसमा अगाडि बढ्नुपर्छ र यसलाई टुङ्गाउनुपर्छ। चार दलीय गठबन्धनको अर्को सहमति हो संघीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन बनाउने। संघीय निजामती विधेयक बल्ल तल्ल संसदमा दर्ता भएको छ। संसदको अघिल्लो कार्यकालको अन्तिममा सदनबाट फिर्ता लिएको यो विधेयक अब पारित गर्न सदनको ठूलो दल नेपाली काङ्ग्रेसको भूमिकामा भर पर्नुपर्नेछ। उता संघीय प्रहरी विद्यालय शिक्षा विधेयकलाई अन्तिम रूप दिने विषय नै चुनौतीपूर्ण छ, जसले गर्दा पनि संघीयता कार्यान्वयनसँग सम्बन्धित कानुन बनाउन सहज छैन। गठबन्धन फेरिएर आफू सत्तामा पुगेपछि सबै कुरा सहजै भइहाल्छ भन्ने दलहरूको बुझाइले मात्र जटिलता फुकाउन सजिलो छैन। पावरमा केन्द्रित बढी छ, शक्तिको डिस्ट्रिब्युसनमा एकले अर्कोलाई कसरी सहयोग गर्नेमा बढी फोकस हुन्छ र भोलिको दिनमा सरकारलाई कसरी अगाडि बढाउने भन्ने खासै त्यहाँ केही देखिँदैन। त्यही भएर यो पनि भोलि कति लामोसम्म समयसम्म यो गठबन्धन चल्छ त्यो अहिले त्यति भन्न सक्ने अवस्था छैन। हिजोको गठबन्धन जस्तै अहिलेको गठबन्धनको पनि एउटा समस्या के हुनसक्छ भने व्यक्ति व्यवस्थापन चाहिँ धेरै ठुलो चुनौतीको रूपमा खडा हुनेछ। त्यसो त सङ्घीय गठबन्धनमा प्रदेशहरूको राजनीतिक समीकरण मिलाउन अर्को चुनौती छ। आफ्नो दल माओवादी केन्द्रका जम्मा 32 सांसद बोकेर हिँडिरहेका दालमाथि सधैँ सङ्ख्याको चाप रहने नै छ। सबैभन्दा महत्त्वपूर्ण विषय त गठबन्धनको ठुलो दल एमाले र अध्यक्ष केपी ओलीको भूमिका कस्तो रहला भन्नेमा हुनेछ। ठिकै थियो त्यो त्यसको विरुद्ध जानेहरू बेठेको हुनु भनेर भन्ने गरेर उहाँले आफूबाट हट्ने चाहिँ स्थिति सिर्जना गर्नुभयो आफै, अहिले पनि त्यसो गर्नुभयो भनेदेखि त फेरि बिग्रिन्छ। दाहाललाई ओलीले कति समय स्वीकार्छन् भन्ने प्रश्न पनि छ। प्रधानमन्त्री आलो पालो गर्न दाहाल र ओलीबीच भएको भनिएको समझदारीको पालनाले पनि गठबन्धनको भविष्य निर्धारण गर्नेछ। यसकारण गठबन्धन निर्माणका लागि गरिएको 8 बुँदे सहमति शब्दजाल मात्र बन्न पनि सक्छ, किनकि त्यहाँ लेखिएका कुरा जुनसुकै बेला पनि पुरा गर्न सकिन्थ्यो, यो नयाँ गठबन्धन कुर्नै पर्ने थिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। नेकपा एमाले र माओवादी केन्द्रबीच संसदको बाँकी कार्यकालमा आधा आधा गर्ने सहमति भएको छ। यो सहमतिसँगै बाँकी अन्य दललाई पनि सरकारमा सामेल गराउन नयाँ समीकरणका 4 शीर्ष नेताहरू आज दिनभर जसो नै लागिपरेका छन्। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निवासमा 4 दलका शीर्ष नेताहरू पुगिरहेका छन्। भर्खरै मात्र बैठक सकिएको छ, बैठक जारी नै छ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता दशरथ राई यति बेला कोटेश्वरमा हुनुहुन्छ। दशरथ, तपाईँ माधव कुमार नेपालको निवास कोटेश्वरमा हुनुहुन्छ, के भइरहेको छ त्यहाँ, थप अपडेट गराउनुहोस् न। सदा म यतिखेर माधव कुमार नेपाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निवास कोटेश्वरी स्थित मा छु, जहाँ चाहिँ माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पौडेल चाहिँ माधव नेपालसँग चाहिँ छलफलमा झन्डै 1.5 घन्टादेखि चाहिँ छलफलमा बसिरहनु भएको छ। उहाँहरूले चाहिँ हिजो मात्रै 4 दलीय गठबन्धन भनेको थियो, त्यो गठबन्धन सँगै माधव नेपाललाई पनि यो गठबन्धनमा सहभागी गराउनुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीको जोड र त्यसमा पनि ओलीको पनि साथ रहेको भन्दै आज चाहिँ हिजो टेलिफोन मार्फत मात्रै ओलीले सम्पर्क गरेको माधव कुमार नेपालसँग भने आज चाहिँ माधव कुमार नेपालको निवासमा केपी ओली समेतको उपस्थितिमा चाहिँ छलफल भइरहेको छ। विशेष त माधव कुमार नेपाल र केपी ओलीको सम्बन्ध करिब करिब 2 वर्ष यतादेखि चाहिँ अलिक तिक्तता नै देखिन्छ। माधव नेपालको
विरुद्ध में केपी शर्मा ओलीले एक किसिमले भन्ने वहाँ को पार्टीलाई नै अस्वीकार गरेको अवस्थामा चाहिँ माधव कुमार नेपालकै निवासमा आएर चाहिँ केपी शर्मा ओली समेतको अहिले चाहिँ बैठक बसिरहेछ। जुन बैठकलाई हामीले कसरी हेर्न सकिन्छौं भने अहिले जुन चार दलीय गठन बैठक चार दलीय मोर्चा बनेको छ त्यो मोर्चामा समेत सहभागी गराएर चाहिँ माधव नेपाललाई सरकारमा समेत ल्याउने कसरतमा चाहिँ चार दलीय विशेष त माओवादी र एमालेको कसरत रहेको छ। तर माधव नेपालले अब कसरी यी प्रस्तावलाई स्वीकार गर्छन् कि गर्दैनन् भन्ने विषयमा चाहिँ अहिले नै हामीले आकलन गर्न सकिँदैन, किनभने दुई पार्टी बिचको जुन तिक्तता छ, जुन सम्बन्ध छ, त्यो सम्बन्धले गर्दा पनि माधव नेपाल चाहिँ अलिकति हस्किएको जस्तो देखिन्छ। तर यसै राजनीतिमा यसै भन्न सकिँदैन, हिजो बारम्बार सार्वजनिक रूपमै गाली गरिरहेका गाली गजलमा उत्रिएका माधव प्रधानमन्त्री के प्रधानमन्त्री पुष्पकमल दाहाल र केपी शर्मा ओली जसरी हतहतमा चाहिँ चार दलले गठबन्धन गरेर सफल भए त्यसरी नै माधव नेपाललाई पनि अहिले मनाउनको लागि चाहिँ दुई शीर्ष नेता नै उहाँको निवासमा चाहिँ आएर चाहिँ छलफल गरिरहेको अवस्था छ। श्रोता दोस्रो त हिजो मात्रै पनि प्रधानमन्त्री पुष्पकमल दाहालले एक चरण वार्ता गरिसक्नु भएको छ माधव कुमार नेपालसँग, आज फेरि चार दलका शीर्ष नेताहरू भएर बैठक बसिरहेको छ, हामीले के आकलन गर्न सक्छौँ अब? हामीले यो चार दलीय गठबन्धनमा चाहिँ अन्य दल अन्य दलहरू पनि सहभागी गराउने र यो चार दलीय गठबन्धनलाई चाहिँ अलिक मजबुत बनाउने उद्देश्यले चाहिँ दाहाल र केपी शर्मा ओली चाहिँ जुटेको देखिन्छ। किनभने यो चार दलीय गठबन्धनको संसदीय अङ्कगणित चाहिँ झन्डै 143 हाराहारीमा पुगेको अवस्था छ। 2/3 मेजोरिटी हुनको लागि सरकार बनाउनको लागि चाहिँ 138 सांसद सदस्य चाहिन्छ। त्यसमा झिनो मत रहेको हुनाले पनि एकीकृत समाजवादी लोसपा नागरिक उन्मुक्ति पार्टीसँग चाहिँ यी चार दल विशेष त माओवादी र एमाले चाहिँ निकै पहल गरेको देखिन्छ। त्यही कारण पनि मन्त्री परिषदको विस्तारको काम चाहिँ रोकिरहेको अवस्था छ। यी दलहरूलाई पनि सँगै लगेर चाहिँ मन्त्री परिषद चाहिँ गठन गर्ने दुई दलको उद्देश्य रहेकै कारणले पनि यो मन्त्री परिषद बैठक चाहिँ लम्बिरहेको छ। मन्त्री परिषदलाई चाहिँ पूर्णता दिने विषयमा चाहिँ लम्बिरहेको अवस्था हामी देख्न सक्छौँ। अर्को विषय भनेको चाहिँ यो चार दलीय गठबन्धन विशेष त माओवादी एमाले र राज्यसभा बीच अर्थ मन्त्रालय र गृह मन्त्रालय चाहिँ कसले लिने भन्नेमा पनि कुरा नमिल्दाखेरि चाहिँ हिजो मात्रै 3 सदस्य त्यो पनि बिना विभागीय मन्त्री चाहिँ शपथ ग्रहण गराएर चाहिँ अघि बढेको अवस्था छ भने यो चार दलले गठबन्धन चाहिँ आज पनि दिनभरि चाहिँ कार्यदल चार दलको चार नेता रहेको कार्यदल चाहिँ बैठक बालुवाटारमा बसिरहेको थियो। त्यो बैठकले पनि निष्कर्ष निकाल्न सकिरहेको छैन। हामीले यो चाहिँ भन्न सक्छौँ कि यो एमाले र माओवादी बिच चाहिँ यो संसदको 4 वर्षीय कार्यकालमा चाहिँ आधा प्रधानमन्त्रीको नेतृत्व गरेर जाने भन्ने विषय चाहिँ अलिखित रूपमा चाहिँ मौखिक रूपमा चाहिँ सहमति भएको चाहिँ दुवै पक्षका नेताहरूले बताइरहे पनि अहिलेसम्म चाहिँ त्यो लिखित रूपमा चाहिँ सार्वजनिक भइसकेको अवस्था छैन। र अर्कोतर्फ हेर्ने भने पहिलो दिनै जुन मन्त्री परिषदले को सदस्यहरूलाई शपथ गरेर चाहिँ मन्त्रालय नै बाँडफाँड गरिसक्नुपर्ने थियो त्यो पनि नगरिसकेको अवस्थामा चाहिँ अब यो गठबन्धनलाई चाहिँ अलिक बृहत् रूपमा अगाडि लानेमा चाहिँ दुई शीर्ष दलका नेताहरू चाहिँ लागि परेको देखिन्छ। श्रोता दोस्रो त जस्तो यो एमाले र माओवादी केन्द्रले बाँकी संसदको बाँकी कार्यकालमा चाहिँ प्रधानमन्त्रीको कार्यकाल आधा गरे जुन सहमति भएको छ, यसभन्दा अघिको समीकरणमा पनि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने भन्ने सहमति भएको थियो, अब के माधव कुमार नेपाललाई प्रधानमन्त्री दिएर फकाउन पनि खोजिएको छ कि के छ? यस विषयमा चाहिँ सार्वजनिक रूपमा केही सार्वजनिक भइसकेको अवस्था छैन। माधव कुमार नेपाललाई चाहिँ तत्काल चाहिँ सरकारमा सहभागी बनाउने र चार दलीय गठबन्धनमा पनि सहभागी गराउने भन्ने उद्देश्यले चाहिँ दुई शीर्ष नेता दाहाल र ओली चाहिँ कोटेश्वर निवासमा चाहिँ अहिले छलफलमा जुटेको भन्ने चाहिँ हामीले आकलन गर्न सक्छौँ। त्यसैको स्वरूप चाहिँ उहाँहरू चाहिँ बारम्बार यो कोटेश्वरमा चाहिँ धाइरहेको अवस्था छ। तर हिजो जुन काङ्ग्रेस सहितको गठबन्धन थियो त्यो गठबन्धनमा तीन शीर्ष नेताहरू माधव कुमार नेपाल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देवालले चाहिँ
प्रधानमन्त्रीको कार्यकाल बाँडेर चाहिँ नेतृत्व गर्ने भन्ने जुन सहमति थियो त्यो सहमति भत्किसकेपछि अबको सहमति चाहिँ प्रधानमन्त्रीको कालमा चाहिँ माधव नेपाललाई सहभागी गराउने वा नगराउने भन्ने विषय चाहिँ सार्वजनिक रूपमा भइसकेको छैन। श्रोता हस् दशरथ, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता दशरथ राई। कोटेश्वर माधव कुमार नेपालको निवासमा यति बेला बैठक बसिरहेको छ, यसै विषयमा हामीलाई थप जानकारी गराउँदै थिए। नयाँ सत्ता गठबन्धन निर्माणको जग के हो? माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको गतिशील चरित्र मात्रै यसको कारण हो। विश्लेषक भन्छन् यो दाहाल र अन्य दलको राजनीतिक अस्तित्वमाथिको प्रश्नका कारण जन्मिएको गठबन्धन हो। नयाँ सत्ता गठबन्धन निर्माण भएको दिन सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँमा एक कार्यक्रममा प्रतिक्रियावादीले आफूलाई उपयोग गर्नै नसक्ने दावी गरे। प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफूलाई कसैले उपयोग गर्न नसक्ने बताइरहँदा उनी आफू भने अरूलाई आफ्नो अनुकूल प्रयोग गर्न माहिर छन्। सशस्त्र विद्रोह कालदेखि शान्तिपूर्ण राजनीतिमा अवतरण भएर आजसम्म पनि उनी आफ्नो स्वार्थका लागि कुनै पनि शक्तिलाई प्रयोग गर्न पछि पर्दैनन्। सत्ता गठबन्धनको हठात परिवर्तनलाई विश्लेषकले दाहालको त्यही चरित्रको परिणामका रूपमा अर्थ्याएका छन्। प्रधानमन्त्रीहरूभन्दा पनि माथि चाहिँ अर्को प्रधानमन्त्री भएको उनलाई फिलिङ भएर हेपिएको अच्छा उपयोग गरिएको भन्ने किसिमको उनलाई जुन लाग्यो त्यसपछि उनले नयाँ मित्र र साझेदारहरू खोज्न उनीहरूलाई बाध्यता थिए। कुनै पनि जोखिम उठाउनलाई हेपिएको र उपयोग गरिएको आफूलाई अनुभूति गर्दाखेरि मैले 30 वर्षको प्रचण्डलाई जसरी हेर्दछु त्यसमा उनी कुनै पनि जोखिम उठाएर नयाँ पार्टनरहरू खोज्नलाई तयार हुन्छन्। दाहालले आफूलाई कसले प्रयोग गर्न चाहेको हो भन्ने कुरा त बताएका छैनन्। समय क्रममा उनले त्यसबारे बताउला नै। तर एमाले लगायतका दलको साथमा दाहालले लिएको पछिल्लो कदमले देशको राजनीतिलाई थप अन्योलग्रस्त बनाइदिएको जानकारको भनाइ छ। प्रचण्डजीले नेपाललाई र नेपालको राजनीतिलाई अझ बढी अन्योलग्रस्त बनाए भन्ने मेरो मूल्याङ्कन हो। एमालेभित्रको सत्तामुखी प्रवृत्तिलाई पनि साबिकको गठबन्धन विघटन हुनुको कारकका रूपमा अर्थ्याइएको छ। अर्कोतर्फ नयाँ गठबन्धनमा सामेल दलहरूको अस्तित्वको सङ्कटले पनि भूमिका खेलेको विश्लेषण गरिएको छ। सत्तामा जान गएर खान पल्किएको तबका एउटा एमालेभित्र थियो नि, त्यो प्राध्यापकको होस् बुद्धिजीवीको होस् राजदूत भएर खानेहरू काठमाडौँमा ठगेर खान पल्केको एउटा जुन तब्का छ त्यो तब्काको प्रेसर धेरै हो जस्तो मलाई लाग्छ है। सत्ता नभएदेखि आफू सुरक्षित हुन सक्दैन भनेर भय केन्द्रित राजनीतिले नै अहिले नयाँ गठबन्धन बनेको हो। केन्द्रमा नयाँ सत्ता समीकरण निर्माण हुँदा प्रदेश र स्थानीय तहमा भने नेता कार्यकर्ता त्यसबाट उति खुसी देखिएका छैनन्। यसले पनि नयाँ गठबन्धनको भविष्य कति लामो रहन्छ भन्नेमा संशय सुरु भइसकेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जिपाण्डे, नेपालगञ्ज, बाँके। केन्द्रीय सत्ता समीकरण बद्दीसँगै त्यसको असर तत्कालै प्रदेश सरकारहरूमा परेको छ। कर्णाली प्रदेश सरकारमा सम्मिलित नेपाली काङ्ग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन् भने गण्डकी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरूले माओवादी केन्द्रका मन्त्रीहरूलाई बर्खास्त गरेका छन्। केन्द्रमा सत्ता गठबन्धन फेरिएको भोलिपल्टै मङ्गलबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले माओवादी केन्द्रका दुई मन्त्रीलाई बर्खास्त गरे। सरकारबाट मन्त्री हटाइए पनि माओवादीले प्रदेश सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। यस सम्बन्धमा केन्द्रको निर्देशन पर्खिएको नेताहरूले बताएका छन्। समीकरण त पटक पटक बन्दै फेरिँदै आइरहेका छ, पटक पटक छलफल हुँदै आएको विषय हो र अहिलेसम्म गण्डकीमा चाहिँ माओवादीले पर्खिराखेको अवस्था हो। नयाँ गठबन्धनलाई गण्डकीमा सरकार परिवर्तन गर्न सजिलो भने छैन। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार गठन गर्न कम्तीमा 31 सदस्यको समर्थन चाहिन्छ, तर त्यो सङ्ख्या अहिलेको गठबन्धनसँग छैन। गण्डकीमा नयाँ सरकार बनाउन गठबन्धन बाहिरको राप्रपालाई पनि समेट्नुपर्ने देखिन्छ। राप्रपाले भने आन्दोलनमा रहेकाले सरकारलाई प्राथमिकतामा नराखेको बताएको छ। जबसम्म हामीले देशको भ्रष्ट व्यवस्थालाई चाहिँ फाल्न सकिँदैन
तबसम्म हामीले चाहिँ देशको जनताको अवस्था परिवर्तन गर्न सक्दैन भन्ने मान्यताको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आन्दोलनको घोषणा गरिसकेको छ। त्यसकारणले हामीले अहिलेको सरकारलाई प्राथमिकता राखेको अवस्था चाहिँ छैन। नेपाली काङ्ग्रेसले नयाँ सत्ता गठबन्धनलाई बाटो खुला गरिदिए पनि कर्णालीमा एमाले सहितको सरकार गठनका लागि मंगलबार कुनै गृह कार्य हुन सकेन। केन्द्रीय गठबन्धनले नै प्रदेश सरकारको भागबण्डा लगाउने भएकाले सरकार गठनको गृह कार्य हुन नसकेको हो। माओवादी केन्द्रले आफ्नै नेतृत्वलाई निरन्तरता दिन चाहिरहँदा नेकपा एमाले पनि अबको अवसर आफूले पाउनुपर्ने बताउँदै आएको छ। त्यसअघि केन्द्रीय सत्ता समीकरण फेरबदल भएसँगै मंगलबार कर्णाली प्रदेश सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिएको छ। आफ्नो पार्टीका तीनजना मन्त्रीलाई सामूहिक राजीनामा गर्न लगाउँदै समर्थन फिर्ता लिएर काङ्ग्रेस सरकारबाट बाहिरिएसँगै मुख्यमन्त्री राजकुमार शर्माले अबको एक महिनाभित्र पुनः विश्वासको मत लिनुपर्नेछ। केन्द्रकै समीकरण अनुसार एमालेको साथ पाएमा मुख्यमन्त्रीले सहजै विश्वासको मत पाउनेछन्। 40 सदस्यीय प्रदेश सभामा माओवादीका 13 र एमालेका सभामुख सहित 10 सांसद छन्। कर्णालीमा सरकार गठनका लागि 21 सदस्यको समर्थन आवश्यक पर्छ। उता सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले माओवादी केन्द्रबाट सरकारमा सहभागी दुईजना मन्त्री र एक राज्य मन्त्रीलाई मंगलबार बर्खास्त गरेका छन्। सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वमा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी सहितको संयुक्त सरकार रहेकोमा नागरिक उन्मुक्ति र समाजवादीका मन्त्री भने यथावत छन्। सुदूरपश्चिममा भएका सबै दलहरू कसरी एक ठाउँमा आउन सकिन्छ, कसरी यो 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 प्रदेशको समृद्धि विकासमा एकजुट बनाएर लग्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो सबै कोणबाट छलफल अगाडि बढेको छ। नागरिक उन्मुक्ति पार्टीले गर्ने निर्णयले सरकारको भविष्य निर्धारण गर्नेछ। 53 सदस्यीय प्रदेश सभामा काङ्ग्रेसका एक प्रदेशसभा सदस्यको निधन भएपछि हाल 52 सदस्य छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय सभाको पहिलो 6 वर्षे कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए, प्रतिनिधि सभाको छाया, बी, नेता व्यवस्थापनको मेलो, र सी, गरिमा नै बुझेनन्। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, प्रतिनिधि सभाको छायामा 8%, बी, नेता व्यवस्थापनको मेलोमा 67%, र सी, गरिमा नै बुझेननमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। संघमा सत्ता गठबन्धन परिवर्तन हुने बित्तिकै प्रदेशमा किन हलचल? ए, संघीयताको अवमूल्यन, बी, केन्द्रको मुख ताक्ने प्रवृत्ति, र सी, दलीय व्यवस्थामा यस्तै हो। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ। कृपया एनईडब्ल्युएस न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भनिन्छ, राजनीतिमा स्थायी शत्रु र मित्र कोही हुँदैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सम्बन्ध पनि यस्तै रहेको छ। ओली र दाहाल बीचको कटुतापूर्ण सम्बन्ध र आरोप प्रत्यारोप चलिरहेकै बेला चमत्कारिक ढङ्गले मिलाप हुन्छ भन्ने सायद धेरैले सोचेका थिएनन् होला। सार्वजनिक रूपमै संहिता विरोधीदेखि धोकेबाजसम्मको आरोप प्रत्यारोप र कटाक्ष गर्दा गर्दै ओली दाहालले फेरि कुम जोडेका छन्। आगामी चुनावमा मिलेरै जाने र भावी दिनमा पार्टी नै एकता गर्नेसम्मको कुरा गरेका उनीहरू विगतमा एक अर्का विरुद्ध कसरी खनिएका थिए त? झापा विद्रोहबाट उदाएका एमाले अध्यक्ष केपी शर्मा ओली र 10 वर्ष सशस्त्र सङ्घर्षबाट आएका पुष्पकमल दाहाल सतहमा देखिँदा मित्र कम र राजनीतिक शत्रु बढी लाग्छन्। जुन कारणले केपीमा जनपछि जनअहङ्कार, जनपछि जनदम्भ, जनपछि झन निरङ्कुश हुने स्थिति बन्यो, त्यही मेरो कमजोरी। हामीले टाँसी दिएका छौँ, हामीले टाँसी दिएका छौँ, अलिक दिनपछि त्यो जुगा हामी। तर संविधान निर्माण प्रक्रियासँगै नजिकै 2072 सालमा दाहालको समर्थनमा ओली प्रधानमन्त्री बने। तर 9 महिना नपुग्दै ओलीलाई त्यागेर दाहाल आफै प्रधानमन्त्री बने। त्यो बेला उनीहरू एक अर्कालाई चर्को आलोचना गर्थे। एउटा पार्टीको अध्यक्ष भएँ अथवा अलिकति सिट बढी आयो भन्दैमा महाराज धीराज नै मै हुँ, अरू सब रैती भए, अरू सब दासहरू हुन् भन्ने ठान्यो भने त त्यो मानसिकतासँग त झुक्न सकिँदैन। एकातिर हामीसँग कुराकानी गर्ने, अर्कातिर मोर्चा बनाएर तयारी गर्ने, त्यसले देखाउँछ उहाँहरूको मानसिकता। रिसाउने, धम्काउने
तर आफूले जे भन्यो त्यही सबैले मान्नुपर्छ भन्ने त्यस कुरामा त सहमत हुन सक्यो। 2074 सालको स्थानीय निर्वाचनमा काङ्ग्रेससँग तालमेल गरेका दाहालले प्रदेश र सङ्घको चुनावमा फेरि ओलीसँग गठबन्धन बनाए। चुनावपछि एमाले माओवादी बीच एकता भयो, दुवैजना नेकपाको अध्यक्ष बने र आफूहरू ठुलो जहाजको पाइलटको उपमा दिए। तर व्यक्तिगत तकरावका कारण नेकपा नामको जहाज दुर्घटना भयो। नियन्त्रित अस्थिरताका सम्भाव अस्थिरता मात्रै क्रिएट गर्न खोज्छ, ती शक्तिहरू छ। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने चण्डयान कम्पनी र माकुने यान कम्पनी एमाले त मैले त त्यसलाई पञ्चर्याली भन्दा अरू देख्दै देख्दिनँ। त्यो बिल्कुल पञ्चर्याली सिद्धिनी बेलाको निम्नी बेलाको बत्ती भन्या जस्तो मात्रै हो त्यो। 2077 फागुन 23 गते उनीहरूको बाटो छुटियो। नेकपा फुटपछिको झन्डै 17 महिना सडकदेखि सदनसम्म दुवै नेताले एक अर्काको कटाक्षमा बिताए। 2077 पुस 5 गते ओलीले प्रतिसभा विघटन गरेपछि दाहालले ओली विरुद्ध प्रहार गरेको वचन बाँध र ओलीले त्यस विरुद्ध गरेको काउन्टर एट्याक सुन्दा लाग्थ्यो सायद जीवन पर्यन्त उनीहरू मिल्दैनन् होला। हिंसा छनौटको विषय होइन, बाध्यताको विषय हुन सक्दछ। जनतामाथि दमन भयो भने जनताले प्रतिकार गर्न सक्दछ, तर जनता यत्तिकै वास्तवमा के का विरुद्ध थियो त्यो अहिले पनि प्रचण्डजीले बताउन सक्नु भएको छ। नेपाली कङ्ग्रेस र यो गठबन्धन दल भनेका निश्चित विचार सिद्धान्त मूल्य मान्यता र इतिहास बोकेका विशाल नदी जस्ता पार्टी हुन् भने खहरेहरूसँग हामी तर्सिनुपर्ने कुनै आवश्यकता छैन। तर एकाएक सबैलाई चकित पार्दै पुस 10 बालकोटको बारदर्लीमा दुवैजनाले एकैसाथ हात हलाए, खुमलतारको घरको छतमा बदाम खाए र सुन्तला छोराए। ओलीको बैशाखी टेकेर दाहाल प्रधानमन्त्री बने, तर पुसको जाडोमा गाँसिएको गठबन्धन राष्ट्रपतिको निर्वाचनमा पुनः टुट्यो। एमाले बाहेक 8 दलसँग दाहालले नयाँ यात्रा सुरु गरे, गाली गलोज फेरि चल्यो। बोलाउनु तपाईँहरूले भयो, बाई द वे म जानुपर्ने परिस्थिति बन्यो, गएँ र मैले नेकपा एमालेको अध्यक्ष केपी ओलीजीलाई मैले आभार व्यक्त गरेको छु। तपाईँले मलाई प्रधानमन्त्री चाहिँ बनाउनु भयो, मैले तपाईँलाई 2 प्रधानमन्त्री बनाएको थिएँ। तपाईँले मलाई ब्याज दिनुपर्ने थियो, ऋण तिर्नुपर्ने थियो, तपाईँले तिर्नुभयो। अझै एउटा बाँकी छ, एउटा त तिर्नुभयो, एउटा अझै बाँकी छ, हिसाब राख्नुहोला। तर 2 यस्तो किन भयो भन्ने कुराको नि मेरो सोझो उत्तर छ, त्यहाँ कुनै घुमाउ छैन। मेरो लागि शान्ति, संविधान र यो परिवर्तनको रक्षा मुख्य कुरा हो, प्रधानमन्त्री होइन। अस्तिको दिन प्रचण्डले भनेको सुन्नु भएन, सबै मिलेर केपी ओलीलाई हराउँछ भने एकले त च्याउँदै नच्याएर। परिवर्तित राजनीतिक समीकरणले जन्माएको आशंका र अविश्वासको सम्बन्धले यी दुई नेताबीचले असहिष्णु अभिव्यक्ति 1 दोहोऱ्याइरहे। सतहमा देखिने गरी सम्बन्धमा कुनै सुधार भएको थिएन। बाहिर सङ्घर्ष र भित्र संवाद भइरहेको कसैले सुईको सम्म पाएनन्। तर सबैलाई चकमा दिने गरी आइतबार मध्यराति बालुवातारमा ओली दाहालबीच पुनर्मिलन भयो। सुसुप्त रूपमा सत्ता खेलमा लागेका ओली र प्रधानमन्त्रीमा टिकिरहने दाउ मारेका दाहाल अहिले आश्चर्यजनक रूपमा एकै ठाउँमा आइपुगेका छन्। सत्तामुखी राजनीतिक स्वार्थ सिद्धका लागि भएको यो प्रेम र घृणाको उतार चढाव आगामी दिनमा कसरी अघि बढ्छ अहिले नै भन्न सकिँदैन। कङ्ग्रेसद्वारा सरकारलाई दिएको समर्थन फिर्ता लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ।
नेपाली कांग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। माओवादी केन्द्रसँगको सत्ता गठबन्धन हिजो टुटेपछि कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आज बसेको बैठकले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिने निर्णय गरेको हो। कांग्रेसले संसद र संसद बाहिर पनि सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय पनि गरेको छ। कांग्रेसको कमजोरीका कारणले नभई पुष्पकमल दाहालको अस्थिर स्वभावका कारण सत्ता गठबन्धन तोडिएको कांग्रेसको निष्कर्ष छ। अर्थमन्त्रीसँगको विवाद महासमिति बैठकमा उठेका विषय सबै माओवादीको बहानाबाजी मात्र भएको नेताहरूको भनाइ छ। दाहालले दिएको धोकालाई उपयुक्त समयमा उपयुक्त जवाफ दिने उनीहरूले बताएका छन्। कांग्रेसले उपनिर्वाचनका लागि दल दर्ता गर्ने र पर्सि 24 गते संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। नयाँ सत्ता गठबन्धनका प्रधानमन्त्री र मन्त्रीहरूलाई तपाईँको सुझाव के छ? नेपाली जनताको इच्छा आकाङ्क्षा र चाहनालाई यो सरकारले पुरा गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। जनताको दुःखलाई सम्बोधन हुने गरी काम गरोस्, कानुन बनाउने र जनताको हितको निमित्त काम गर्न म सुझाव दिन्छु। जनतामा भएको नै रेस्ता हटाउनु लाग्नुपर्छ। जनता र देशको लागि केही काम गरेर देखाउनु पर्छ। सरकारले अब खास विकास र नीति गर्नुभन्दा आफ्नो स्वार्थ गर्ने मात्रै देखिएको छ। तर गरेमा अब राम्रो टिकेमा देश र जनताको लागि केही गर्नुपर्छ भन्ने लाग्छ। व्यापक रूपमा भ्रष्टाचार बढिरहेको छ होइन, यो भ्रष्टाचारलाई चाहिँ अब सकेसम्म न्यूनीकरणै गर्न पर्यो। अब ती भ्रष्टाचारहरूलाई चाहिँ कडघारामा ल्याएर कि त सजाय दिनु पर्यो। देशमा संहिता त आयो तर त्यसको कार्यान्वयन राम्रोसँग भएको छैन। प्रमुख सरकार र स्थानीय तहलाई बलियो बनाउनु पर्छ। आफ्नो स्वार्थको लागि मात्रै गएको छ, जनताको लागि गएको होइन। थुप्रो जातिलाई समेटेर र पिछडा वर्गलाई समेटेर लैयो भने मुख्य गरी सरकार सफल हुनेछ। यता चेप उता चेपमा मिलेको न, राम्रो गरे भने हो के राम्रो गर्ने त आशै लाग्दैन। जो आओस् राम्रो गरोस्, मुलुकको लागि सोचोस्, मुलुकको लागि सोचोस् भन्ने मात्रै हो। तर सोच्ने आखिर कमै देखिए। स्त्रीत्यागको राजनीति गर्यो भने देशको विकास र उन्नति हुन्छ भने मेरो चाहिँ सुझाव। देशमा सुशासन कायम गर्नु, भ्रष्टाचार नियन्त्रण गर्नु। केन्द्र लेभलको जुन पनि योजनाहरू हाम्रो पालिकामा आइरहेछ त्योमा कोअर्डिनेसन चाहिँ हुनु पर्यो। देशको लागि चाहिँ काम गरोस्, नत्र चाहिँ सरकारै बनाउने, ढाल्ने, आफ्नो कुर्सी जोगाउने, मन्त्री खाने चाहिँ नहोस्। चीनले नेपालमा नयाँ सरकार गठन भएकोमा चासो प्रकट गरेको छ। बेजिङमा आज आयोजित चिनिया विदेश मन्त्रालयको पत्रकार सम्मेलनमा नेपालको राजनीतिक परिस्थितिबारे सोधिएको प्रश्नको जवाफमा परराष्ट्र प्रवक्ता माओ निङले चीनले नेपालमा एकता र सहकार्य गरेर नयाँ सरकारको गठन कार्य सहज रूपमा अगाडि बढ्ने आशा प्रकट गरिन्। उनले नयाँ सरकार गठन सम्बन्धी कार्यलाई सहज रूपमा अघि बढाउन र राजनैतिक स्थायित्व, आर्थिक विकास र जनताको जीविकोपार्जनमा सुधार ल्याउन नेपालका सबै दल एकताबद्ध भई सहकार्य गर्ने विश्वास रहेको पनि बताइन्। उनले चीनले आपसी सम्बन्धलाई निकै महत्त्व दिने बताउँदै शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तको पालना गर्न, परम्परागत मित्रता अभिव्यक्ति अभिवृद्धि गर्न र व्यवहारिक सहयोगलाई प्रगाढ बनाउन र आगामी पुस्ताका लागि आपसी साझेदारी प्रवर्धनका लागि नेपालको नयाँ सरकारसँग मिलेर काम गर्न इच्छुक रहेको बताइन्। महाशिवरात्रिमा हुने मेलाका लागि पशुपति क्षेत्रमा तयारी अन्तिम चरणमा पुगेको छ। महाशिवरात्रिलाई लक्षित गर्दै साधु सन्तहरू आउने क्रम पनि जारी रहेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। फागुन 25 गते शुक्रबारका दिन महाशिवरात्रि मेलामा पशुपति क्षेत्रमा शिवको पूजा आजा गर्न आउनेहरूको घुइँचो लाग्ने गर्छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले शिवरात्रि मेलालाई लक्षित गर्दै त्यस क्षेत्रमा भोलिदेखि फागुन 27 गतेसम्म मासु र मदिरा कारोबारमा रोक लगाएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको। अर्थ र विकास। नयाँ गठबन्धन बनेसँगै सरकारले फागुन 14 गते संघीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटका प्राथमिकता र सिद्धान्त अलपत्र परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सिङ्गो मन्त्री परिषद पुनर्गठन गरेपछि बजेटका प्राथमिकता र सिद्धान्त अलपत्र परेको हो। तत्कालीन अर्थमन्त्री प्रकाश शरण महते दिगो एवं समावेशी आर्थिक वृद्धिका लागि सार्वजनिक पूर्वाधार निर्माणमा स्रोत परिचालन गर्ने, उत्पादन र रोजगारी सृजना गर्ने लक्ष्य सहित बजेटका प्राथमिकता र सिद्धान्त पेश गरेका थिए। तर अहिले अर्थमन्त्री नै बहिर्गमनमा परेका छन्। यो सँगै महतले पेश गरेको बजेटका प्राथमिकता परिवर्तन हुनेछन्। अब नियुक्त हुने अर्थमन्त्रीको सुझावका आधारमा बजेटका प्राथमिकता संसदमा प्राथमिकता र सिद्धान्त जसलाई हामीले पूर्व बजेट छलफल भन्छौँ,
त्यसको औचित्य नै समाप्त भयो त्यो दस्तावेजको, त्यो एक प्रकारले डेड नै भइसक्यो ती दस्तावेज। त्यो दस्तावेजमाथि अब छलफल हुँदैन। अब नयाँ बनेको सरकारले अर्को दस्तावेज पेस गरेपछि त्यसमाथि छलफल हुन्छ। सरकारले पहिलोपटक वार्षिक बजेट पेस हुनुभन्दा 3 महिना अघि नै विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्त संसदमा पेस गरेको थियो। यसका लागि अध्यादेश मार्फत कानून संशोधन गरिएको थियो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गरेसँगै बजेटका सिद्धान्त तथा प्राथमिकता फागुन 15 गतिभित्रै संसदमा पेस गर्न बाटो खोलेको थियो। यो अध्यादेशमा 1 महिनाभित्र छलफल भएर सरकारलाई सुझाव दिने भनिएको थियो। त्यही अनुसार सोमबारदेखि संसदमा छलफल गर्ने कार्यसूची थियो, तर सत्ता गठबन्धन परिवर्तनपछि यो अलपत्र परेको हो। बजेटका सिद्धान्त र प्राथमिकता मात्र होइन, 16 पञ्चवर्षीय योजनाका सोचमा पनि परिवर्तन हुने भएका छन्। गठबन्धनमा सहभागी दलका सुझाव समेत पञ्चवर्षीय योजनामा समावेश गर्नुपर्छ। सरकारवालाहरूसँगको कन्सल्टेसनलाई अलिक व्यापक बनाउने क्रममा अलिकति त्यो छलफल चाहिँ लम्बिन गयो। त्यसैले अहिले चाहिँ हामी अब यो 16 योजनाको अब एक किसिमले विभिन्न चरणको चरण पार गर्दै 4th मस्यौदाको क्रममा आइपुगेका छौँ। अब यो 4th मस्यौदा भनेको चाहिँ अब यसमा करिब करिब सबै कुराहरू आइसकेका छन्। अब यसपछि यो मस्यौदालाई चाहिँ हामी अलिकति अलि थोरोली अलि विज्ञहरूसहित बसेर अन्तिम रूप दिन्छौँ। सरकारले आगामी आर्थिक वर्षको बजेट 16 योजनाले लिने लक्ष्यका आधारमा तय हुने बताए पनि योजनाको मस्यौदालाई अन्तिम रूप दिने बाँकी छ। पुरानो गठबन्धन र नयाँ गठबन्धन दुवैको नेतृत्वमा रहेको माओवादीले अघिल्लो दस्तावेजको अपनत्व लिएर एमालेलाई फकाउँछ वा एमाले गर्ने पूर्ण परिवर्तनलाई आत्मसात गर्छ, त्यसैमा यी सम्पूर्ण दस्तावेजको भविष्य निर्धारण हुनेछ। नेपाली जनताका लागि सत्ता गठबन्धनमा फेरबदल हर्षण विस्मार भएको छ। यो फेरबदल राजनीतिक स्वार्थ प्रेरित भएकाले यसले दैनिक समस्या समाधान गर्न केही भूमिका नखेल्ने नागरिकहरूकै तर्क छ। सत्ता गठबन्धनमा हुने फेरबदलले सरकारहरू त परिवर्तन होलान्, तर गठबन्धन हेरफेर भन्दा यसपछिको सरकारले लिने आर्थिक नीति महत्त्वपूर्ण हुन्छ, जसले जनताले सामना गरिरहेका महँगी, बेरोजगारी र गिर्दो आम्दानीलाई सम्बोधन गर्नुपर्ने हुन्छ भने घर जग्गा कारोबार तथा ब्याङ्कमा थुप्रिएको रकम लगानीको वातावरण बनाउन सक्नुपर्छ। राजनीतिमा गठबन्धन बन्नु र भत्किनु सामान्य कुरा हो। अहिले पनि गठबन्धन बन्यो, भत्कियो र फेरि बन्यो। यो गठबन्धन बन्नु र भत्किनु जनताका लागि रमिताको विषय मात्र हो। उनीहरू चाहन्छन् रोजगारी पाइयोस्, आम्दानी बढोस् र महँगी घटोस्। अहिले आम मानिसले महँगी घटेको अनुभूत गर्न सकेका छैनन्। महँगी घट्न उत्पादन लागत कम हुनुपर्छ, आन्तरिक उत्पादन बढ्नुपर्छ र आपूर्ति प्रणाली सहज हुनुपर्छ। यसमा गठबन्धन बन्नु र भत्किनुको कुनै साइनो छैन। सरकारले लिने नीति र कार्यप्रणाली जिम्मेवार छ, जुन अघिल्लो सरकारले पनि गर्न सक्थ्यो र अब आउने सरकारले पनि गर्न सक्छ। अहिले विकास निर्माण ठप्प छ। विकास निर्माण ठप्प हुँदा सरकारी ढुकुटीमा थुप्रिएर रहेको 2 खर्बभन्दा बढी रकम बजारमा आउन पाएको छैन। विकास निर्माण कार्य अघि बढाउन र यो रकम खर्च गर्न न पुरानो गठबन्धनलाई कसैले रोकेको थियो न अहिले बनेको गठबन्धनलाई नै रोकेको छ। यस कारण गठबन्धन बन्नु र भत्कनुको विकास निर्माण कार्य अगाडि बढाउने कुरासँग कुनै सम्बन्ध छैन। यस्तै अवस्था घर जग्गा व्यवसायमा छ। राजनीतिक नेतृत्व मूल रूपमा एउटै छ, खालि पार्टीहरू परिवर्तन भएका मात्रै भएको कारणले यो सरकार परिवर्तन पनि नभनौँ यसलाई, एउटा पार्टीबाट एउटा गठबन्धनबाट अर्को गठबन्धन भएको परिस्थिति छ। त्यसकारण त्यत्रो ठुलो परिवर्तनै भइहाल्छ भन्ने विश्वास व्यवसायहरूमा छैन। तर पनि राजनीतिक पार्टी र नेतृत्वहरूलाई जबरजस्त दबाब, केही राम्रो काम गर्नुपर्छ र गरेर देखाउनुपर्छ भन्ने दबाब भने छ। अर्कोतर्फ अहिले बैङ्कहरूमा 6 खर्ब बराबरको लगानीयोग्य रकम थुप्रिएर बसेको छ। ब्याज दर ओह्रालो लाग्दा पनि ऋण लिएर व्यवसाय गर्ने आँट कसैमा छैन। यो बैङ्कमा थुप्रिएको रकम चलायमान हुने भनेको राष्ट्र बैङ्कले लिने मौद्रिक नीतिका कारण हो। यस कारण यसमा पनि गठबन्धन बन्नु र भत्कनुको कुनै अर्थ छैन। त्यसैले सत्ता गठबन्धनकै कारण ऋण प्रवाह बढिहाल्ने र अर्थतन्त्र चलायमान हुने अवस्था छैन। सत्ता गठबन्धन परिवर्तन भएर उछाल देखेको चाहिँ सेयर बजारमा मात्र हो।
त्यो पनि सोमबार अस्वाभाविक रूपमा उकालो लागेको शेयर बजार मङ्गलबार पुनः घटिसकेको छ। लगानीकर्ताहरूमा के आशा पलायो भने अब राष्ट्र ब्याङ्कसँग अब एमाले सरकारमा आइसकेपछि तालमेल मिल्छ र अर्थतन्त्र अझ सहज बन्छ भन्ने हिसाबले चाहिँ हिजोको बजार चाहिँ वृद्धि भएको जस्तो लाग्छ। आज चाहिँ फेरि अर्थमन्त्री को आउने भन्ने कुराको अहिलेसम्म टुङ्गो नलागिसकेको अवस्थामा लगानीकर्ता पर्खर हेरेको अवस्थामा कोही डराइरहेको अवस्था छ, कोही हौसिएको अवस्था छ, त्यसैले चाहिँ आजको कारोबार चाहिँ बढ्न नसकेर थोरै करेक्सनमा आएको छ। सत्ता गठबन्धन परिवर्तन भएपछि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीच सुमधुर सम्बन्ध हुने र बजार मैत्री नीति आउने आशा सेयर लगानीकर्तामा देखिन्छ। तर कम्पनीको नाफा बढाएर सेयर बजार उकालो लाग्न भने अर्थतन्त्र नै चलायमान हुनुपर्छ, जसका लागि नयाँ अर्थमन्त्रीले कस्तो आर्थिक नीति अङ्गीकार गर्छन् भन्नेमा भर पर्छ। तर अर्थतन्त्रमा अहिले देखेका समस्या राजनीतिक गठबन्धन परिवर्तनकै कारण मात्र सुधार हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुधील पोखरेल, काठमाडौँ। निर्माण व्यवसायलाई मात्रै फाइदा पुग्ने गरी सरकारले गरेको सार्वजनिक खरिद नियमावलीको 13 संशोधनले 2000 आयोजनाको म्याद थप हुने भएको छ। सरकारले गत शुक्रबार नियमावली संशोधन गरेको हो। रुग्ण आयोजनाको काम अघि बढाउने भन्दै सरकारले हरेक वर्ष नियमावली संशोधन गरे पनि काम भने अघि बढेको छैन। 2064 सालदेखि 2073 पुससम्म 4 पटक मात्रै संशोधन भएको सार्वजनिक खरिद नियमावली पछिल्लो 7 वर्ष 10 पटक संशोधन भइसकेको छ। 2072 सालमा नयाँ संविधान जारी भएपछि नयाँ खरिद कानुन ल्याउनुपर्ने भए पनि सरकारले नियमावली संशोधन गरेर काम नगर्ने निर्माण व्यवसायलाई बढावा दिइरहेको छ। पटक पटक नियमावली संशोधन गरेर आयोजनाको म्याद थपिँदा सार्वजनिक सम्पत्तिको दुरुपयोग मात्रै भएको छ। हामीले दुईवटा तिनवटा संशोधन हेरिसकेपछि हामीले थाहा पायौँ र हामीले भनेका पनि हौँ कि यो गलत अभ्यास हो, यो प्रक्रियाबाट गर्नु हुँदैन। यसले गर्दाखेरि के भने सार्वजनिक सम्पत्तिको मिसएप्रोप्रिएसन अपचलन हुने सम्भावनालाई यसले झन् बढाउँछ, निर्माण आयोजना व्यवस्थापनमा यसले झन् जटिलता थप्छ र रुग्ण आयोजनाहरूमा जो साँच्चै नै काम गर्न खोजेका काम गर्ने खालका व्यवसायीहरू छन् उनीहरू मर्कामा पर्छ। जो यो माहौललाई बुझेका छन् त्यसको यसमा चल्न खोज्छ नि त्यो चल्न खोज्ने चाहिँ सीमित वर्ग चाहिँ यसबाट फेरि लाभान्वित हुन्छ है। त्यस कारण सरकारले अब नबुझेर भन्न मिल्दैन। अहिलेसम्म यो नियमावली 13 पटक संशोधन भइसकेको छ। आर्थिक वर्षको अन्तिमतिर निर्माण व्यवसायको दबावमा हरेक वर्ष नियमावली संशोधन हुने गर्छ, तर निर्माण व्यवसाय सरकारकै कारण आयोजना ढिला हुने गरेको बताउँछन्। मलाई लाग्छ 15-20% केसहरूमा चाहिँ हाम्रो साथीहरूले आफ्नै कारण ढिलो भएको कारणले म्याथ बढाउँछ, तर 80% समस्याहरू त नेपाल सरकारले भुक्तानी दिन नसकेको, अब जग्गा प्राप्तिको क्लियर नभएको, यी विभिन्न कारणले अथवा अब त्यो डिजाइनको समस्या भएको कारणले पनि हामीले म्याथ पर्ने हुन्छ। गत वर्ष गरेको कामको भुक्तानी अहिलेसम्म पनि गर्न सकेका छैन, त्यसै गरेर यी म्याथपका चाहिँ आयोजनाहरूको पनि बिल नबन्न के चाहिँ हामीले म्याथप नभएको कारणले बिल बनाउनु पाएको थिएनौँ। अब यो करिब बिल भन्दाखेरि चाहिँ 40 अरब जति चाहिँ थप दायित्व नेपाल सरकारले हुन्छ। नियमावली संशोधनपछि विभिन्न आयोजनाले 40 अर्ब हाराहारीको बिल पेश गर्ने व्यवसायी बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घको एउटा टोलीले गत अक्टोबर 7 इजरायलमाथि आक्रमणका क्रममा हमास लडाकुहरूले सामूहिक बलात्कार लगायतका यौन हिंसा गरेको विश्वास गर्न सकिने तर्कसङ्गत आधार फेला परेको जनाएको छ। टोलीले हमासले नियन्त्रणमा लिएका बन्धकहरू यौन हिंसाको शिकार बनेको बारे विश्वसनीय सूचना समेत रहेको जनाएको छ। द्वन्द्वका क्रममा हुने यौन हिंसा सम्बन्धी राष्ट्रसङ्घीय विशेष प्रतिनिधि प्रमिला प्याट्रेन नेतृत्वको टोलीले इजरायलको स्थलगत अध्ययनपछि उक्त प्रतिवेदन तयार पारेको हो। हमासले भने आफ्ना लडाकुले इजरायल आक्रमणका क्रममा महिलामाथि यौन उत्पीडन गरेको भन्ने आरोप अस्वीकार गरेको छ। राष्ट्रसङ्घीय प्रतिवेदनमा अक्टोबर 7 आक्रमणका क्रममा कम्तीमा 3 स्थानहरू नोभा साङ्गीतिक समारोह र यसको छेउछाउ रोड नम्बर 232 र किबुज रेममा द्वन्द्व सम्बन्धी यौन हिंसा भएको विश्वास गर्न सकिने आधार फेला पारेको उल्लेख गरिएको छ। हमासको नियन्त्रणमा रहेका बन्धकमाथि पनि यस्तो यौन हिंसा जारी रहेको विश्वास गर्न सकिने तर्कसङ्गत आधार रहेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ।
नौजना विज्ञ समेत सहभागी राष्ट्रसंघ टोलीले जनवरी 29 देखि फेब्रुअरी 14 सम्म इजरायलको स्थलगत भ्रमण गरेको जनाएको छ। त्यसक्रममा इजरायली प्रतिनिधिहरूसँग 33 पटक बैठक गरिएको 5000 भन्दा बढी फोटो तथा 50 घण्टाको भिडियो फुटेजमा अध्ययन गरिएको उल्लेख छ। यौन हिंसाका पीडितलाई अघि आउन प्रोत्साहन गर्न संगठित प्रयास गरिए पनि कसैसँग अन्तर्वार्ता गर्न भनी नसकेको प्रतिवेदनमा उल्लेख छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक T20 आई सिरिजको उपाधि नेदरल्यान्ड्सले जितेको छ। आज भएको फाइनलमा घरेलु टोली नेपाललाई 4 विकेटले पराजित गर्दै नेदरल्यान्ड्सले उपाधि जितेको हो। सिरिजमा घरेलु टोली नेपालसहित नेदरल्यान्ड्स र नामिबिया सहभागी थिए। त्रिवी क्रिकेट मैदानमा टस जितेर सुरुवाती ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 184 रन बनाएको थियो। ओपनर कुशल भुर्तेल 10 बलमा 20 रन जोडेर टिम भान्डर गुप्टेनको शिकार भएका थिए। आसिफ शेख र कप्तान रोहित पौडेलले दोस्रो विकेटका लागि 59 रनको साझेदारी गरे। रोहित 25 रनमा माइकल लेभिङको बलमा क्याच आउट भए। आसिफ सर्वाधिक 47 रनमा बाहिरिए। दिपेन्द्र सिंह ऐरी 1, कुशल मल्ल 26 र करण केसी 9 रनमा पविलियन फर्किएका थिए। आरिफ शेख गोल्डेन डकआउट भए। सोमपाल कामी र प्रतिश जिसी समान 6-6 रनमा अभिजित रहे। नेदरल्यान्ड्सका फ्रेड क्लासेन, टिम भान डर गुप्टेन, माइकल लेविट र साइब्रन्ट एङ्गलब्रेसले समान 2-2 विकेट लिएका थिए। जवाफमा नेदरल्यान्ड्सले 19 ओभर 3 बलमा 6 विकेट गुमाएर जित हासिल गर्यो। आक्रामक सुरुवात गरेको डच टोलीका लागि म्याक्स ओ डाउट र माइकल लेविटले 83 रनको साझेदारी गरे। ओ डाउट 9 ओभरको पहिलो बलमा 22 रनमा आउट भए। सोही ओभरमा लेविट पनि 54 रनमा बाहिरिए। टी ट्वेन्टी आईमा यो उनको दोस्रो अर्धशतक थियो। विक्रमजित सिंह 29, कप्तान स्कट एडवर्ड्स 2, साइब्रन्ट एङ्गलब्रेज 48 र तेजा निदामदरू 2 रनमा आउट भएका थिए। टिम भ्यान्डर गुप्टेन 5 बलमा 29 रन र रोइलफ भ्यान्डर मर्बे 2 रनमा अभिजित रहँदै नेदरल्यान्ड्सलाई उपाधि दिलाएका हुन्। नेपालका लागि कुशल मल्लले 3 ओभरमा 33 रन खर्च गरेर 4 विकेट लिए पनि नेपाललाई जित दिलाउन सकेनन्। टी ट्वेन्टी आईमा यो उनको हालसम्मकै राम्रो प्रदर्शन हो। अविनाश र दिपेन्द्रको नाममा पनि 1-1 विकेट रहेको थियो। नेपालले घरेलु मैदानमा नै नेदरल्यान्ड्स र नामिबिया सम्मिलित त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजको उपाधि गुमाएको छ। आज सम्पन्न फाइनल खेलमा नेदरल्यान्ड्ससँग 4 विकेटले पराजित भएपछि नेपालले उपाधि गुमाएको हो। आइसिसी विश्वकप लिग टूको पहिलो घरेलु सिरिजमा खास प्रदर्शन गर्न नसकेको नेपालले टी ट्वेन्टी आई सिरिज समेत गुमाउँदा घरेलु समर्थक भने केही निराश बनेका छन्। टियु क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गर्दै आक्रामक सुरुवात गरेको नेपालको फिनिसिङ राम्रो हुन नसक्दा स्कोरबोर्डमा 200 रनको आँकडा पार हुन सकेन। 185 रनको लक्ष्य पछ्याउने क्रममा डच टोलीका माइकल लेविट र म्याक्स ओडाउडले पहिलो विकेटका लागि 49 बलमा 83 रनको साझेदारी गरेपछि नेपाल ब्याकफुटमा धकेलियो। 9 ओभरमा कुशल मल्लले 2 विकेट लिएर खेललाई सन्तुलित बनाए। तर 18 ओभरमा अविनाश पोहराले 21 रन खर्च गरेपछि नेदरल्यान्ड्सको जितको आधार तय भयो। अन्तिम ओभरमा करण केसीलाई 7 रन रक्षा गर्नुपर्ने चुनौती थियो। तर टियुको फ्ल्याट पिचमा करण यसपटक सफल हुन नसक्दा डच टोलीले 3 बल अगावै जित दर्ता गर्दै ट्रफी उचाल्यो। Very good tight unit, you know, you compete well, and that was always the call from our side. But having said that, again, I know that Netherlands also are a team which has beaten many big teams. They have few more players who will come in their squad, so we have to work for them as well. When it comes to World Cup opportunities over there, expectations and the pressures are different. But it's an opportunity for us to step up this time around when we go to the World Cup. यो सँगै नेपाल घरेलु मैदानमा तेस्रो त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिज जित्न विफल रह्यो। नेपालले 2021 नेदरल्यान्ड्स र मलेसिया सम्मिलित त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजको फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनले हराउँदै उपाधि जितेको थियो। 2022 पपुवा न्युगिनी र मलेसिया सम्मिलित सिरिजको फाइनलमा नेपालले पपुवा न्युगिनीलाई 50 रनले हराउँदै च्याम्पियन बनेको थियो। त्यसपछि एसिसी प्रिमियर कपको उपाधि जित्दै ओडिआई एसिया कपसम्म स्थान बनाएको नेपालले आइसिसी पुरुष टी ट्वेन्टी विश्वकप एसिया छनौटको फाइनल अघि हङकङ र युएई सम्मिलित त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजको उपाधि गुमायो। यस सिरिजको फाइनलमा नेपाल युएईसँग 4 विकेटले पराजित भएको थियो। विश्वकप एसिया छनौटको फाइनलमा समेत ओमानसँग सुपर ओभरमा हारेको नेपाल उपविजेताका रूपमा विश्वकपमा पुगेको हो। जुन हिसाबले स्टार्ट पाएको थियो हामीले, होइन, अनि त्यो हिसाब त्यसपछि चाहिँ मिडल ओभरमा अलिकति स्लो डाउन भयो, 10-15 भनौँ, त्यो विकेट पनि गयो अनि त्यसपछि रन पनि बनेन। सो आई थिङ्क त्यो चाहिँ अलिकति
200 टू सोचिरहेको थियौँ हामी होइन हामीले सो आई थिङ्क त्यहाँ चाहिँ अलिकति मिस भयो. Yeah, no, as you say, it was a very good end to the tour. We're happy to be walking away winning the final. Yeah, and Nepal have been extremely competitive and we've had some very good games throughout the both one-day and T20 series. T20 विश्व कप सुरु हुन 4 महिना मात्र बाँकी रहँदा नेपालको खेल तालिका निकै व्यस्त छ. अब नेपालले हङकङ भ्रमण गर्दै घरेलु टोलीसँग एक खेलको फ्रेन्ड्स कप खेल्नेछ. त्यसपछि मार्च 10 देखि 13 सम्म पपुवा न्युगिनी र घरेलु टोली सम्मिलित T20 त्रिकोणात्मक सिरिज खेल्नेछ. त्यसपछि नेपालको सिनियर र ए टिमले घरेलु मैदानमा आयरल्यान्डसँग सिरिज खेल्नेछ. T20 विश्वकपको तयारीमा रहेको नेपालले भारतीय टोलीहरू गुजरात र बडोदासँग पनि त्रिकोणात्मक T20 सिरिज खेल्ने तालिका छ. त्यस लगत्तै नेपालले ओमानमा हुने एसएससी मेन्स प्रिमियर कपमा सहभागिता जनाउनेछ. चर्च बोइज क्लब युनाइटेड झापामा जारी छैटौँ झापा गोल्ड कप प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ. चर्च बोइजले न्यू रोड टिम एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो. झापाको डोमलाल राजवंशी रङ्गशालामा भएको खेलमा चर्च बोइजका विदेशी खेलाडी अभयोमी फन्कुनले 36 मिनटमा गोल गरे. सञ्जित राईले दिएको पासमा अभयोमीले गरेको गोल नै खेलको निर्णायक गोल बन्यो. खेलको 10 मिनटमा बाँकी रहँदा सरोज तामाङको फ्री किक बार माथिबाट बाहिरिएपछि एनआरटीले पुनरागमनको अन्तिम अवसर पनि गुमाएको हो. अघिल्लो हप्ता केपी ओली कपको फाइनल पुगेको एनआरटी आजको हारसँगै झापा गोल्ड कपबाट पनि बाहिरिएको छ. खेलको म्यान अफ द म्याच चर्च बोइजका सुजित राई भएका छन्. चर्च बोइजका मुख्य खेलाडी टिममा नहुँदा सोचे अनुसारको प्रदर्शन गर्न नसकेको प्रशिक्षक रुबेन राईले बताए. चर्च बोइजका 4 खेलाडी राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा छन्. गोल्ड कपमा भोलिको खेल त्रिभुवन आर्मी क्लब र मच्छिन्द्रबीच हुने आयोजकले जानकारी दिएको छ. प्रतियोगिताको विजेताले नगद 13 लाख रुपियाँ तथा उपविजेताले नगद 7 लाख रुपियाँ प्राप्त गर्नेछ. बङ्गलादेश भारतलाई 3-1 हराउँदै अन्डर 16 महिला साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ. सादो बाटोको इन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा लगातार दोस्रो जितसहित बङ्गलादेशले फाइनल भिडन्त पक्का गरेको हो. खेलको 9 मिनटमा नै बङ्गलादेशकै अल्पी अख्तरले गोल गरिन्. पेनल्टी बक्स नजिकै पाएको फ्रिकिकलाई भारतीय गोलकिपरले बचाउको प्रयास गरे पनि अल्पी गोल गर्न सफल भइन्. यससँगै बङ्गलादेशले पहिलो हाफमा 1 गोलको अग्रता कायम राख्यो. अधिकांश समय बलमा नियन्त्रण बनाए पनि डेडलक तोड्नका लागि भारतले 55 मिनट पर्खिनु परेको थियो. दायाँ साइडबाट अनुष्काले गरेको क्रसलाई नै बङ्गलादेशी गोलकिपरले रोक्न नसकेपछि गोलमा परिवर्तन भएको थियो. यससँगै खेल 1-1 बराबरीमा फर्कियो तर बङ्गलादेशले पाएको अवसर खेर फालेन. आफ्नै बक्सभित्र भारतीय डिफेन्डरहरूले तालमेल मिलाउन नसक्दा त्यसको फाइदा उठाउँदै सौरभी अखण्ड प्रीतिले गोल गरिन्. त्यो गोल बङ्गलादेशलाई फेरि अग्रता दिलाउन पर्याप्त बन्यो. खेलमा 2 मिनट मात्रै बाँकी रहँदा अर्पिता विश्वासले हेडर गोल गरेर बङ्गलादेशलाई रोमाञ्चक जितमा पुर्याएकी थिइन्. यससँगै बङ्गलादेश अपराजित रहँदै फाइनल प्रवेश गरेको हो. अब पर्सि हुने खेलमा नेपाल र बङ्गलादेश बिचको खेलबाट फाइनल पुग्ने अर्को टिमको नेपाल र भारतबीचको खेलबाट फाइनल पुग्ने अर्को टिमको टुङ्गो लाग्नेछ. बङ्गलादेशले लिग चरणको अन्तिम खेलमा भुटानको सामना गर्नेछ. कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै. कान्तिपुर समाचार अहिलेलाई सकियो. कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.